दर्शकवृन्द नमस्कार, आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमालेमा महाधिवेशनको सरगर्मी, एकैसाथ महाधिवेशन प्रतिनिधि छान्दै सर्वोच्च परिसरमा वकिलको बयान, न्याय पाउन न्यायाधीश किन्नुपर्छ। एमाले महाधिवेशनमा सहमति होला, पदाधिकारीमा यी नेताहरू बीच प्रतिस्पर्धा। आफू पछि नेतालाई रामचन्द्रले भने, कि मिल्नुहोस् कि मलाई छाड्नुहोस्। माओवादी केन्द्रले संशोधन गर्यो विधान। भारत भ्रमण सकी फर्किए प्रधान सेनापति शर्मा। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। एमालेमा महाधिवेशनको सरगर्मी, एकैसाथ महाधिवेशन प्रतिनिधि छान्दै नेकपा एमालेमा 10 राष्ट्रिय महाधिवेशनको सरगर्मी सुरु भएको छ। महाधिवेशनका लागि एमालेका 8 लाख संगठित सदस्यले आज मुलुकभरबाट एकैसाथ महाधिवेशन प्रतिनिधि छान्दैछन्। त्यसरी छानिएका प्रतिनिधिले आगामी मङ्सिर 10-12 गते चितवनमा हुने महाधिवेशनमा अध्यक्षसहित 225 सदस्य नयाँ केन्द्रीय कमिटी चयन गर्नेछन्। नेकपा एमाले यसपटकको महाधिवेशन सहमतिको महाधिवेशन बनाउने बताउँदै आएको छ। त्यसका लागि प्रतिनिधि छनौटदेखि नै सहमति खोज्न कतिपय नेताहरूले जोड दिँदै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार साँझ महाधिवेशन प्रतिनिधि छनौट गर्दा उच्च समझदारी अपनाउन आह्वान गरेका छन्। सुदूरपश्चिम लगायतका केही स्थानमा भने पार्टी सदस्यहरूको विवाद छ। ती स्थानमा जथाभावी सदस्य वितरण गरेको भन्दै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। 3 विधिबाट महाधिवेशन प्रतिनिधि छनौट व्यवस्था गरेको एमाले कतिपय जिल्लामा यसअघि नै सर्वसम्मत प्रतिनिधि चयन भइसकेको जनाएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधिमा पहिलो 1200 संगठित सदस्यबाट 1 महिला र 2 खुलासहित 3 चयन गर्ने व्यवस्था छ। मङ्सिर 10-12 गतेसम्म चितवनमा हुने पार्टीको 10 राष्ट्रिय महाधिवेशनको व्यवस्थापकीय पक्ष मूल व्यवस्थापन समितिले गरिरहेको छ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वोच्च परिसरमा वकिलको बयान, न्याय पाउन न्यायाधीश किन्नुपर्छ। सांसदहरू महाअभियोगको बाटोमा जानुपर्ने, कानुन व्यवसायको सुझाव। न्यायपालिका शुद्धिकरणका लागि भन्दै कानुन व्यवसाय र सर्वोच्च अदालतकै न्यायाधीशहरूले आन्दोलन थालेको करिब 3 पुग्यो। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको राजीनामा सहित न्यायपालिका शुद्धिकरणका लागि गोला प्रथाबाट पेशी तोक्ने, बिचौलियाको अन्त्य गर्ने लगायतका माग राख्दै नेपाल बारले सुरु गरेको आन्दोलनमा न्यायाधीशहरूले पनि बेन्च बहिष्कार गरेर साथ दिएका छन्। बिहिबार सर्वोच्च अदालत परिसरमै धरनामा रहेका अधिवक्ताहरूमाथि प्रहरी धरपकड भएपछि शुक्रबारदेखि बारले सर्वोच्च अदालतको मूल गेटमै धरना सुरु गरेको छ। आफ्नै सहकर्मीमाथि प्रहरी धरपकड भएपछि शुक्रबार अधिवक्ताहरूको उपस्थिति पनि बढ्यो र आन्दोलन झनै चर्किन थाल्यो। यो घटनासँगै सर्वोच्च अदालतमा हुँदै आएको आन्दोलनले शुक्रबारदेखि थप उग्र रूप लिएको छ। सर्वोच्च अदालतमा आन्दोलन चर्कँदै जाँदा उता प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र कानुन मन्त्री दिलेन्द्र बडुले सर्वोच्च अदालतको समस्या समाधानका विषयमा छलफल गरेका थिए। यसक्रममा प्रधानमन्त्री देउबा र कानुन मन्त्री बडु चाँडोभन्दा चाँडो निकास खोज्नुपर्ने निष्कर्षमा पुगेका छन्। न्यायालयमा देखिँदै आएको समस्याका सन्दर्भमा हामीले शुक्रबार सर्वोच्च अदालतको परिसरमै भेटेर नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसहित केही अधिवक्ताहरूसँग गतिरोध अन्त्यको निकास के हो भनेर सोधेका थियौँ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले महाधिवेशनमा सहमति होला, पदाधिकारीमा यी नेताहरूबीच प्रतिस्पर्धा। नेकपा एमाले 10 महाधिवेशनबाट सहमतिमा केन्द्रीय नेतृत्व चयनको तयारी गरेको छ। समयमै वडा र पालिका अधिवेशन सम्पन्न भइसकेका छन्। चितवनमा मङ्सिर 10-12 गतेसम्म हुने महाधिवेशनलाई सहमतिको महाधिवेशन बनाउने नेताहरू बताउँछन्, जसका लागि शनिबार एकै दिन देशभरबाट प्रतिनिधि चयन गर्ने तयारी रहेको एमाले जनाएको छ। कतिपय स्थानमा भने सर्वसम्मत रूपमा प्रतिनिधि चयन भइसकेका छन्। ललितपुरमा सम्पन्न पार्टीको विधान महाधिवेशनबाट विधि र नीति पारित गरिसकेकाले अब एमाले नेतृत्व चयनमा केन्द्रित हुनेछ। महासचिव ईश्वर पोखरेलले नेतृत्व चयन सहमतिमै हुने स्पष्ट पारेका छन्। विगत भन्दा पृथक ढङ्गले महाधिवेशन हुने दावी महासचिव पोखरेलले गरेका छन्। हामी सहमतिमै नेतृत्व चयन गर्छौँ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा पोखरेलले भने, विधान महाधिवेशन पनि सर्वसम्मतिबाटै सक्यौँ। वडा र पालिकाका अधिकांश अधिवेशन सर्वसम्मतिमै भए।
प्रतिनिधि चयन पनि सर्वसम्मतिमै गर्दैछौँ। प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईले पनि सहमतिमै केन्द्रीय नेतृत्व चयन हुने बताएका छन्। विधान महाधिवेशन पनि सर्वसम्मत ढङ्गबाटै भयो। पत्रकार सम्मेलनमा नेता भट्टराईले भने नेतृत्व पनि सहमतिबाटै हुन्छ। पार्टीको आन्तरिक समीकरण र राजनीतिक ध्रुवीकरणले अध्यक्षमा केपी शर्मा ओली नै सर्वसम्मत हुने देखिन्छन्। तर पदाधिकारी र केन्द्रीय सदस्यमा धेरै आकांक्षी देखिएका छन्। उनीहरूको व्यवस्थापनमा भने जटिलता देखिन्छ। राष्ट्रिय राजनीतिलाई सही दिशामा डोर्याउन पनि एमालेमा ओलीको नेतृत्व आवश्यक रहेको पोखरेलले बताए। राजनीतिक स्थिरताका लागि पनि एमालेको नेतृत्वमा सबै गोलबन्द हुनुपर्ने उनको तर्क छ। सत्ता बहिर्गमनदेखि पनि विभाजनसम्मको धक्का बेहोरेको एमालेलाई पार्टी एक ढिक्का देखाउन पनि सहमतीय प्रणाली आवश्यक रहेको नेताहरू बताउँछन्। अध्यक्षमा ओली निर्विकल्प देखिएको दावी गरिए पनि उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालले अध्यक्ष पदमा उम्मेदवारी दिन सक्ने सङ्केत देखिएको छ। नेता रावलले गृह जिल्ला अछाममा आयोजित कार्यक्रममा अध्यक्षको उम्मेदवार बन्ने घोषणा गरेका थिए। उपमहासचिव भूषालले भने मुख खोलेका छैनन्। महाधिवेशनबाट अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, चार उपाध्यक्ष, एक महासचिव, एक उपमहासचिव र सात सचिव सहित 15 पदाधिकारी निर्वाचित हुनेछन्। 45 स्थायी समिति सदस्य सहित 225 जनाको केन्द्रीय कमिटी रहने व्यवस्था नयाँ विधानमा उल्लेख छ। यो महाधिवेशनमा अध्यक्ष सहित पदाधिकारी मात्रै होइनन्, केन्द्रीय सदस्य समेत सहमतिमै चयन गर्ने तयारी नेतृत्वले गरिरहेको छ। राष्ट्रिय राजनीति एमाले भर्सेस सत्ता गठबन्धन बीच घुमिरहेको छ। महासचिव पोखरेलले ओलीकै नेतृत्वमा गोलबन्द हुनुपर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्षमा महासचिव पोखरेल आउने सम्भावना छ। चार अध्यक्षमा धेरै आकांक्षी देखिएका छन्। रावल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य नवौं महाधिवेशनबाट उपाध्यक्ष निर्वाचित भएका हुन्। माओवादी केन्द्रबाट आएका रामबहादुर थापा, संविधान सभाध्यक्ष सुभाष नेम्बाङ, उपमहासचिव भूषाललाई पनि व्यवस्थापन गर्नुपर्ने देखिएको छ। महासचिवमा उपमहासचिव विष्णु पौडेल र शङ्कर पोखरेलको चर्चा छ। पौडेल महासचिव भए पोखरेल उपमहासचिव हुन सक्ने सम्भावना छ। सचिवमा भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, प्रदीप किवाली, पृथ्वी सुब्बा गुरुङ नै दोहोरिने सम्भावना छ। सात सचिवको पद भएकाले रघुवीर महासेठ र माओवादी नफर्केका टोपबहादुर रायमाझीलाई समेट्नुपर्ने व्यवस्था छ। स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, रघुजी पन्त, विष्णु रिमाल, छविलाल विश्वकर्म लगायत नेता पनि पदाधिकारीका आकांक्षी रहेका छन्। नवौं महाधिवेशनमा महासचिवको उम्मेद्वार बनिसकेकाले त्योभन्दा तल्लो पदमा उम्मेद्वार नहुने सङ्केत पाण्डेले गरिसकेका छन्। माधव कुमार नेपालतिर नगएका र माओवादीमा नफर्केका नेतालाई व्यवस्थापन गर्नुपर्ने अवस्था एमालेमा छ। महासचिव पोखरेलले महाधिवेशन प्रतिनिधि अझै बढ्न सक्ने सङ्केत गरेका छन्। 2000 भन्दा बढी प्रतिनिधि हुने उनले बताए। कार्तिक 12 गतेको केन्द्रीय कमिटी बैठकले महाधिवेशनका लागि 1999 प्रतिनिधि रहने निर्णय गरेको थियो। पोखरेलका अनुसार महाधिवेशनमा एमालेका तीन प्रकारका प्रतिनिधि हुनेछन्। पदेन प्रतिनिधि, जसमा केन्द्रीय कमिटी केन्द्रीय निकायबाट स्वतः आउनेछन्। भौगोलिक क्षेत्र जनवर्गीय संगठनबाट निर्वाचित प्रतिनिधि आउनेछन्। 5% प्रतिनिधि मनोनयन गरिनेछ। 10 महाधिवेशनमा एमाले कपडाको ब्यानर र कागजको पोस्टर प्रयोग नगर्ने भएको छ। कागजको पोस्टर राख्दैनौ, प्रचार विभाग प्रमुख भट्टराईले भने। भित्ते लेखन पनि हुँदैन, कपडाको ब्यानर पनि प्रयोग हुँदैन। महाधिवेशनमा सामाजिक सञ्जालको अधिकतम प्रयोग गरिने भट्टराईले बताए। डिजिटल मिडिया, डिजिटल डिस्प्ले, होर्डिङ बोर्डबाट प्रचार गरिने उनले बताए। पार्टीले गरेको कामको भिडियो मार्फत प्रचार पनि गरिने भएको छ। महाधिवेशनको प्रचारका लागि 753 स्थानीय तहमा गोष्ठी, अन्तर्क्रिया, सेमिनार लगायत कार्यक्रम दिनौ जसो गर्ने उनले बताए। उनका अनुसार मङ्सिर 7 गते सम्पूर्ण जिल्ला नगरमा मोटरसाइकल र्याली गरिनेछ। प्रत्येक वडा कमिटीदेखि जनवर्गीय संगठनले स्वागतद्वार निर्माण गर्नुपर्नेछ। महाधिवेशनमा प्रयोग हुने लोगो एमाले सार्वजनिक गरेको छ। महासचिव पोखरेलले तुलसीलाल स्मृति भवन च्यासलमा पत्रकार सम्मेलन गरी लोगो सार्वजनिक गरेका छन्। एकसिङ्गे गैंडाको मस्कट सहितको लोगो तयार पारेको छ।
लोगोमा गैडाको मस्कटले कम्युनिस्ट पार्टीको झण्डा उचालेको छ। पार्टीका स्थायी समिति सदस्य विष्णु रिमालले पार्टीको नारा सहित जिङ्गल सार्वजनिक गरेका छन्। 9 लाखको हाराहारीमा संगठित सदस्य हुने अनुमान एमालेको छ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आफू पछि नेतालाई रामचन्द्रले भने कि मिल्नुहोस् कि मलाई छाड्नुहोस्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूसम्मबाट साझा उम्मेद्वार बनाउनु पर्नेमा जोड दिएका छन्। आफू निकट नेताहरूसँग आज गौशाला स्थित अनुपम फुडल्यान्डमा भएको छलफलमा उनले आकांक्षीहरू मिल्न नसके आफू नै सर्वमान्य सभापतिको उम्मेद्वार बन्ने स्पष्ट पारे। बैठकमा सहभागी एक नेताका अनुसार नेता पौडेलले अन्य आकांक्षीहरू मिल्न नसकेकाले समूहमा समस्या पैदा भएको पनि उनले उल्लेख गरे। कि त तपाईँहरू मिलेर साझा उम्मेद्वार दिनुहोस्, होइन भने मलाई छाड्नुहोस्, पौडेललाई उद्धृत गर्दै ती नेताले भनेका छन्। बैठकमा सहभागी केही नेताहरूले सर्वसम्मत बन्ने भए मात्र पौडेललाई उम्मेद्वार बन्न सुझाव दिएका थिए। सर्वसम्मत बने तपाईँ उम्मेद्वार बन्नुहोस्, नभए आकांक्षीमध्ये एकजनालाई सर्वसम्मत बनाउनुहोस् भनेर रामचन्द्र दाईलाई हामीले भन्यौँ, ती नेताले भनेका छन्। केही दिनभित्रै 4 जनालाई राखेर तपाईँ युवा नेताहरूले सर्वसम्मत उम्मेद्वार खोज्नुहोस्, चाँडो गर्नुहोस्, बैठकमा पौडेलले भनेका थिए। बैठकमा 14 महाधिवेशनमा सभापतिका आकांक्षीहरू पौडेलसहित डाक्टर शशाङ्क कोइराला र शेखर कोइरालाको पनि उपस्थिति थियो। आजको बैठकमा सभापतिका अर्का आकांक्षी प्रकाशमान सिम्मा भने अनुपस्थित थिए। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी केन्द्रले संशोधन गर्यो विधान। नेकपा माओवादी केन्द्रले पार्टी विधान संशोधन गरेको छ। आज सम्पन्न केन्द्रीय समितिको बैठकले संशोधन गरेको संविधान अनुसार प्रदेश र पालिकामा 7 सदस्यीय पदाधिकारी रहने निर्णय गरेको छ, जस अनुसार पदाधिकारीहरूमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 1 सहसचिव र 1 कोषाध्यक्ष रहनेछन्। साबिकको विधान अनुसार सो समितिमा 5 पदाधिकारी रहने व्यवस्था थियो। कार्य सचिव श्रीराम ढकालका अनुसार संशोधित विधानमा 5 सदस्यीय वडा पदाधिकारी रहने व्यवस्था समेत गरिएको छ। त्यसै गरी बैठकले संगठित सदस्यता नवीकरणका लागि समय नथप्ने निर्णय गरेको छ। अहिले सदस्यता विस्तार, नवीकरण लगायत साङ्गठनिक सुदृढीकरणमा माओवादी केन्द्रित भएको छ। राष्ट्रिय सम्मेलनको तयारी स्वरूप पार्टीले वडा, पालिका र प्रदेश सम्मेलनको तयारी तीव्र पारेको छ। आगामी पुस 11 देखि 13 गतेसम्म माओवादीको राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदैछ। यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भारत भ्रमण सकी फर्किए प्रधान सेनापति शर्मा। मित्रराष्ट्र भारतका स्थल सेनाध्यक्ष जनरल एमएम नरवाणेको औपचारिक निमन्त्रणामा कार्तिक 23 गतेबाट भारत भ्रमणमा रहेका प्रधान सेनापति महारथी प्रभुराम शर्मा आफ्नो 4 दिने भ्रमण सम्पन्न गरी शुक्रबार स्वदेश फिर्ता भएका छन्। प्रधान सेनापति महारथी शर्मालाई बलाधिकृत रथी बालकृष्ण कार्कीले गौचर स्थित नेपाली सेनाको मध्य एयर बेसमा स्वागत गरेका थिए। भारत भ्रमणका क्रममा कार्तिक 24 गते प्रधान सेनापति महारथी शर्मालाई भारतका राष्ट्रपति रामनाथ कोविन्दले राष्ट्रपति भवनमा आयोजित सुशोभन समारोहमा भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेका थिए। भ्रमणका क्रममा प्रधान सेनापति महारथी शर्माले कार्तिक 23 गते भारतीय स्थल सेनाध्यक्ष जनरल एमएम नरवाणे, रक्षा सचिव अजय कुमार र एयर चिफ मार्सल भीमार चौधरीसँग भेट गरेका थिए। त्यस्तै कार्तिक 24 गते भारतीय चिफ अफ डिफेन्स जनरल बिपिन रावतसँग भेटघाट गरेका थिए। त्यसै गरी उनले कार्तिक 25 गते भारतका रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री डाक्टर एस जयशंकर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभलसँग छुट्टा छुट्टै शिष्टाचार भेट गरेका थिए। प्रधान सेनापति महारथी शर्माले नयाँ दिल्ली स्थित नेसनल डिफेन्स कलेजको निरीक्षण भ्रमण समेत गरेका थिए।